आयो मेरो सम्झेर रुने दिन, तिमी पूर्वमा पश्चिम हुने दिन, पार्यौ मलाई रुनु। फुल फुलेको सिमी आजकल त कान्छीले, आँखा मार्छौ झिमी झिमी। गायक शब्द तथा संगीतकार खेम कार्कीज्यूलाई डाफी टेलिभिजनमा स्वागत छ। हजुर नमस्कार, धेरै धेरै धन्यवाद र डाफी टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताहरुमा नमस्कार र न्यानो अभिवादन पनि टक्राउँछु। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हजुर यही संगीतमै व्यस्त छु, गीत सिर्जना, गीत गाउने यावत कुरामा। यो बाहेक एउटा जब गर्छु प्राइभेट सेक्टरमा। व्यक्तिगत परिचय दिनु पर्दा हजुरको पहाड घर चाहिँ बागलुङ। हजुर। बागलुङदेखि काठमाडौँसम्मको यात्रा? बागलुङदेखि काठमाडौँसम्मको यात्रा पढाइको सिलसिलामा काठमाडौँ छिरियो, अनि त्यस पछाडि कलेज पढ्दै गइयो। अब बाल्यकालदेखि नै लोकसङ्गीतमा चाहिँ विशेष गाउँको मान्छेलाई लोकसङ्गीतमा धेरै चासो हुने भएकोले सुन्दै गइयो। बिस्तारै चाहिँ स्टुडियोहरूमा गाउने, अनि त्यसपछि गर्दा गर्दै अब यो साङ्गीतिक क्षेत्रमा हिँड्ने अवसर मिलेको छ। भनेपछि बाल्यकालबाटै साङ्गीतिक क्षेत्रमा आबद्ध चाहिँ हुनुहुन्थ्यो? हजुर, इन्डाइरेक्ट रूपमा। अब गाउँघरमा जस्तो फर्मल त हैन, इन्फर्मल रूपमा, अनौपचारिक रूपमा चाहिँ गीतहरू गाउने। अब भजन कीर्तन, अब लोक दोहोरी, यिनी कार्यक्रम हुन्छन्, यिनीहरूमा गाइन्थ्यो। बाल्यकालमा पारिवारिक अवस्था कस्तो थियो? नर्मल। अब बुवा आमा चाहिँ अब खेतीपाती काम गर्नुहुन्थ्यो। अब हामीहरू अब थाहा पाएदेखि नै स्कुल गइयो। स्कुल गएपछि बागलुङमै एसएलसी तक बागलुङमै पढियो। त्यस पछाडि काठमाडौँको यात्रा भयो। तपाईको पछिल्लो गीत अहिले पार्यो मलाई रुनु भन्ने बजारमा हजुर आएको छ हैन? यो गीत छोटो एउटा टुक्का सुनौ न। हजुर। हे आयो मेरो सम्झेर रुने दिन, तिमी पूर्व म पश्चिम हुने दिन, पार्यौ मलाई रुनु, पार्यौ मलाई रुनु, पार्यौ मलाई रुनु। धोका दिने निष्ठुरी मायालु, सधैँ खुसी हुनु। धोका दिने निष्ठुरी मायालु, सधैँ खुसी हुनु। एकदमै। यसलाई कुन म्युजिक कम्पनीबाट बजारमा ल्याउनु भएको? हजुर हिम सम्झौता। यो गीतमा अरू हैन जस्तो कलाकारहरूको को हुनुहुन्छ त्यसको बारेमा पनि छोटो? हजुर यसमा म्युजिक र लिरिक्स मेरो नै छ, अनि त्यसपछि उसमा चाहिँ भिडियोमा, विशेष गरी भिडियोमा ईश्वर बाबु, कमला, अनि त्यसपछि कमलजी, तीनजनाले मलाई साथ दिनुभएको छ। प्रतिक्रियाको कस्तो छ अवस्था? हजुर राम्रो छ भन्नुभएको छ। एउटा चाहिँ लोकगीत हो, यो लोकगीत भएकोले दोहोरी सबैले गाउने सवाल जवाब हो, तर चाहिँ लोकगीत भनेपछि त नितान्त लोकगीत एक्लै पनि गुनगुनाउन सकिन्छ डाँडोमा बसेर। पार्यौ मलाई रुनु भनेर चाहिँ जसले पनि भन्न सक्छ। यो कस्तो अवस्थाको शब्द छ? जस्तो छोटो छोटोमा भन्दाखेरि यो जस्तो कि कुनै पनि माया प्रेमले मात्रै नभएर जुन तरिकाले पनि, जुनसुकै क्रियाकलापले पनि टाढा हुँदा चाहिँ त्यसमा मान्छेलाई बिछोड हुँदाखेरि रुनुपर्छ नि। त्यो रुने अथवा आत्मामा अलिकति चोट पुग्छ, त्यस्तै विषयवस्तुलाई उठान गर्न खोजेको, तर चाहिँ अब गीत सङ्गीत चाहिँ मायामै गएर टुङ्गिन्छ आखिर। अलिकता अघिनको तपाईको व्यक्तिगत कुराकानीहरूलाई फेरि म जोड्छु। पढाइ कहाँसम्म पुर्याउनु भयो? हजुर पढाइ मेरो डिप्लोमा क्लियर छ। त्यस पछाडि चाहिँ सङ्गीत क्षेत्रमा लागियो, अनि एकपटक चाहिँ म विदेश पनि गएँ, कतारमा काम गरेँ, अनि त्यसपछि फेरि फर्केर पुनः फेरि यही साङ्गीतिक फिल्डमै हिँड्दैछु। एउटा गायकलाई विदेश जाँदा कस्तो अनुभूति हुँदो रहेछ त्यो चाहिँ आफूले बुझेर जानेर गयो भने गायकलाई हैन सबैलाई त्यति फरक नपर्ला जस्तो लाग्छ मलाई सम्बन्धित विषयमा आफू केमा विज्ञ छु र केमा कसरी जाँदै छु भन्ने विषयमा आफू निपुण भयो र भाषाको पनि ज्ञान भयो भने मलाई त्यति दुःख लाग्ला जस्तो दुःख पर्छ जस्तो लाग्दैन अलिकता तपाईको विवाहको बारेमा पनि कुरा गरौं विवाह मेरो लभ म्यारिज हो विवाह चाहिँ काठमाडौँ भएको तर चाहिँ मेरो ससुराली बागलुङमै हो तपाईको त घर पनि बागलुङ नै हैन हजुर बागलुङको ठिटो हुनुहुन्थ्यो बागलुङबाटै बिहे गर्नुभयो अलिकता म्यामको बारेमा उहाँको अलिकता परिचय हजुर उहाँ चाहिँ यहाँ कलेज पढ्दा पढ्दै बिहे भएको त्यसपछि चाहिँ उहाँ चाहिँ घरमै हुनुहुन्छ उहाँले टिचिङ गर्नुहुन्छ उहाँको शुभ नाम चाहिँ सबिना कार्की सबिना कस्तो छ सम्बन्ध सम्बन्ध राम्रो छ उहाँले पनि हल्काफुल्का साहित्यमा चासो राख्ने भएकोले गीत संगीत पनि राम्रो चाहिँ प्रतिक्रिया दिनुहुन्छ प्लस चाहिँ कतिपय मेरा गीतहरुमा उहाँले चाहिँ शब्दमा हेरफेर पनि गरिराख्नु भएको छ धेरै राम्रो छ यो व्यक्तिगत कुराकानीलाई म फेरि जोडौँला अर्को एउटा गीत फुलफुलेको सिमी तपाईको त्यो पनि बजारमा छ हजुर कस्तो छ यसको प्रतिक्रिया यसको बारेमा पनि छोटो है हजुर यसको प्रतिक्रियामा कमल अधिकारीको लय शब्द हो र यसको प्रतिक्रिया धेरै राम्रो छ डान्स बिटको भएकोले पार्टीमा विवाहमा अब दोहरी गाउँदा धेरै ठाउँमा राम्रो छ र बजिराखेको पनि छ धेरैले राम्रो पनि छ भन्नु भएको छ र यसमा चाहिँ कस्तो छ भनेपछि यसमा चाहिँ गाउँ र शहर बीचको उ गरेको छ जो कोही पनि शहरमा आएर बिग्रिन्छ केटा अथवा केटी यसरी चाहिँ नबिग्रिनु भन्ने चाहिँ सन्देशयुक्त सन्देशमूलक गीत छ एक टुका सुनौ नाम पनि काली मान्छे गरिनी बाकी छौ रात दिन पार्लरमा धाकी छौ गाउँबाट शहरमा आएको भएर फुलफुलेको सिमी आजकल त कान्छीले आँखा मार्छौ झिमी झिमी ओए आजकल त कान्छीले आँखा मार्छौ झिमी झिमी यो गीतमा मोडल चाहिँ को हुनुहुन्छ रिना थापा र ध्रुव हिमाली प्रतिक्रिया पनि जोस राम्रो छ उहाँहरु डान्समा त खोटलाउने ठाउँै छैन धेरै राम्रो डान्स भनेपछि तपाई यो गीतबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ हजुर सन्तुष्ट छ अलिकता तपाईको व्यक्तिगत कुराकानीको क्रमलाई जोड्छु विवाह चाहिँ भयो हैन उहाँ तपाईको श्रीमती शिक्षण पेशामा पनि संलग्न हुनुहुन्छ साहित्यतिर पनि हल्का रुचि भएको भएर तपाईलाई पनि अलिकता यो फिल्ममा हिँड्न सजिलो छ भनेर कुराकानी गर्नुभयो अब बालबच्चाको कुरा गरौं बालबच्चा दुई जना एउटा छोरा एउटा छोरी उहाँहरुलाई मिडियामा अलिकति परिचय गराउनु पर्दा कसरी वर्णन गर्नुहुन्छ वर्णन गर्दा अहिले सानै भएकोले अब मिडियामा त त्यस्तो अहिले स्कुल जाँदै भएकोले मिडियाको लागि चाहिँ त्यस्तो कति वर्षको हुनुहुन्छ उहाँहरु 4 वर्ष र 1 वर्ष त्यस्तो उ छैन जेठो छोरी अनि सानो छोरा हजुर कसरी बित्छ उहाँहरुसँग समय कसरी निकाल्नुहुन्छ आफ्नो बालबच्चाको लागि त समय निकाल्छु नै अहिले अब टाइममा घरमा बस्ने प्राय अब म्युजिक फिल्ड छोडेर घरमा बस्दाखेरि बच्चाहरुसँग खेल्ने अब पढाउने पनि सानो ठुलो चाहिँ छोरीलाई ठिकै छ त्यस्तो उ छैन रमाइलो लाग्छ बच्चाहरुसँग खेल्दा उ गर्दा तर पर्याप्त मात्रामा सँगै बस्न चाहिँ पाइदैन जब पनि छ प्लस चाहिँ म्युजिक फिल्डमा पनि काम गर्ने भएकोले त्यति धेरै चाहिँ बच्चाहरुसँगै खेलेर बस्ने चाहिँ पर्याप्त समय छैन तर मेरो बुवा आमा हुनुहुन्छ अनि श्रीमती अब दाइ भाउजूहरु पनि हुनुहुन्छ घरमा अब सबैजनाले गर्दा छरछिमेक सबैले गर्दाखेरि एकदम रमाइलो घरमै बस्ने भएकोले घर गाउँमा चाहिँ बच्चा हुर्काउन त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन जहाँ कि शहरमा बस्दाखेरि एउटा चाहिँ फ्ल्याट लिएर घरै लिएर बस्दाखेरि त्यो चाहिँ धेरै समस्या छ यावत कुरा गाउँमा चाहिँ छैन गाउँमा चाहिँ सामाजिक तरिकाले नै बच्चाहरु हुर्किन्छन् मैले अलिकता नबुझेको कुरा तपाईको सपरिवार यही काठमाडौँमा हुनुहुन्छ या बागलुङमा हजुर एक्लै काठमाडौँ म एक्लै काठमाडौँमा छु हामी चाहिँ कस्तो भन्नेसी कुनै समय अब मेरो ससुराली यतै छ त्यस भएको हुनाले चाडपर्व आउँदाखेरि बच्चा श्रीमती पनि आउनुहुन्छ अनि अघि पछाडी चाहिँ धेरै समय चाहिँ म काठमाडौँमा एक्लै नै छु। अर्को एउटा गीत जुनी जुनी मेरै बन्नु भन्ने कुरा म अलिकति फोकस गर्न चाहे कस्तो छ यो गीत? यो गीत नितान्त चाहिँ लभ सङ माया प्रेम सम्बन्धी नै छ। यसमा चाहिँ एकअर्काले माया गरेर चाहिँ टाढा हुँदाको कथावस्तुलाई उतारिएको छ। यसमा चाहिँ कसको भनेपछि बिन्दास भन्ने भाइले शब्द संकलन गर्नुभएको छ अनि उहाँकै संगीत छ अनि जुना सिरिज मगर अनि मेरो र एकजना गायक पुष्कल शर्मा हुनुहुन्छ र गीत चाहिँ माया प्रीतिको भएकोले धेरै दर्शक श्रोताहरूले र साथीहरूले धेरै राम्रो बनेको रहेछ भनेर प्रतिक्रिया दिनुभएको छ। तपाईलाई आफ्नो गरेको सिर्जनाहरु मध्ये सबैभन्दा एकदम मन परेको सिर्जना चाहिँ कुन जस्तो लाग्छ? हजुर मैले सबैभन्दा आफूले सबै सिर्जनाहरु उत्तिकै लाग्छ मेरो लागि सबै उत्तिकै लाग्छ उत्तिकै प्रिय लाग्छ र उत्तिकै राम्रो लाग्छ मेरो लागि एउटा यो भन्ने चाहिँ छैन। अब मैले एउटा सम्झिनुस् भनेर भन्नु पर्यो भने मैले गैरी पर्यो ताल भन्ने सम्झिन्छु। किन? त्यो चाहिँ माया प्रीतिसँग सम्बन्धित छ जहाँ कि हामी धेरै नेपालीहरू विदेश जानुपर्ने छ र त्यसरी गइन्छ तर चाहिँ रमाइलोसँग काम गरौँ उता सम्बन्धित विषयमा चाहिँ जानकार भएर जाउँ र घरमा बस्दा पनि श्रीमती अथवा श्रीमान अहिले त केटाकेटी जो पनि विदेश जान सकिन्छ नेपालमा जो पनि बस्न सकिन्छ तर चाहिँ दुईजना बिछोडे हुँदा पनि त्यति दुःख नमानेर एउटा चाहिँ नर्मल प्रक्रिया हो। हामी चाहिँ ओल्ड वाइड नै अहिले विश्व नै एक भएको छ विश्व सानो भइसकेको छ अब सञ्चार माध्यमले गर्दा नजिक बनाएको छ सञ्चार माध्यम हैन हामी पनि नजिक हौं भन्ने हिसाबले यसमा चाहिँ त्यस्तै शब्द र कथावस्तु उतारिएको छ जहाँ कि म एक टुक्का सुनाउन चाहन्छु। यसमा हराइसके होला होला कि फेसबुक भाइबर खोला भेट होला कि गैरी पर्यो ताल ताल भन्दा गहिरो छ मेरो माया जाल। यसमा शब्द संगीत? हजुर शब्द संगीत मेरो नै छ। भनेपछि यो तपाईको विदेश यात्राको बहत हजुर त्यो सम्झना यो गीतमा पाइन्छ कि पाइँदैन? विदेश गएको सम्झना त आउँछ तर चाहिँ सम्झना आउनु भन्दा पनि अहिले यस्तो भयो कि म विदेश जाँदाखेरि त हुलाक थियो म धेरै पहिला हुलाक मार्फतै मैले चिठी पठाउँथे तर अहिले हुलाकी पुरै हराए। अहिले चाहिँ अबको जेनेरेसनले हुलाक र हुलाकी के हो भन्ने पनि थाहा छैन। त्यस्तै कथावस्तुले चाहिँ अब हामी चाहिँ अब हुलाक र हुलाकी हैन फेसबुक भाइबर यावत अहिले सञ्चार माध्यमले गर्दाखेरि हामी चाहिँ यो खोलेर भेट होला कि अब खोलिहालौं भेट भइहालौं कुरा गरिहालौं काम कस्तो छ स्वास्थ्य कस्तो छ भनेर चाहिँ तुरुन्तै जान्न सकिन्छ। त्यसो भएको हुनाले यो अहिलेको समसामयिक विषयवस्तुलाई उतारेर सिर्जना गरेको छु। अब यो फिल्ममा लाग्नु भएको छ हैन लामो समयदेखि भावी योजना चाहिँ के छ? भावी योजना त्यस्तो खासै संगीत क्षेत्रमा लागेर चाहिँ आफूले केही गरौँ भन्ने चाहिँ अझैसम्म परष्ट रूपमा चाहिँ छैन र कुनै गायक गायिकालाई पनि त्यस्तो हुँदैन एकचोटी माथि आउने त्यसपछि फेरि कर्मिक रूपमा तल छर्ने छ तर पनि एउटा सामाजिक योगदान हो। हामीले कलाकारिता क्षेत्रलाई चाहिँ एउटा सामाजिक कार्यकै रूपमा लिएर हामीले चाहिँ एउटा सन्देश पहिला चाहिँ एउटा गायनी दाइ आएपछि फलानु ठाउँमा यस्तो भएछ उस्तो भएछ भनेर चाहिँ घटनाक्रम सुनाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ हामीले त्यस्तै सन्देश दिन सकौं राजनीतिक सामाजिक स्वास्थ्य आदि इत्यादि कुराहरूलाई हामीले चाहिँ वर्णन गर्न सकिन्छ। प्रोग्राममा जाँदाखेरि पनि कलाकारले चाहिँ अलिकति भन्यो भने त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ एकदम चाख लागेर एउटा नेताले भने भन्दा अझ प्रभावकारी तरिकाले जान्छ। हामीहरू चाहिँ एउटा गीतले मात्रै नचाउँ हामीले हँसौँ भन्ने होइन हामीले जागरणको हिसाबले पनि राजनीतिक सामाजिक सम्पूर्ण दायित्व कलाकारसँग पनि छ र लिनु पनि पर्छ भन्ने मेरो बुझाइ छ। अब गीत संगीतले यो हैन एउटा सन्देशमूलक कुरा एउटा पाटो भयो, यसले सामान्यतया हाम्रो देशको भाषा हैन हाम्रो देशको संस्कृति धर्म या चाडपर्वहरु यावत कुराहरु सबै कुराहरु समेट्छ। यसले एउटा देशलाई सम्पन्न बनाउन पनि एकदमै ठूलो हात पुर्याउँछ। यति हुँदा हुँदै पनि आर्थिक पाटो चाहिँ कस्तो देख्नु भएको छ? हजुर, आर्थिक पाटो त हामी चाहिँ कसरी लाग्नु पर्छ, कसरी लाग्ने, हामी चाहिँ यसमा कति इन्भेस्ट गरेर म कतिको उ गर्छु। मैले चाहिँ अब एउटा कपडा किन्नु पर्यो, 10,000 को पनि होला, 15,000 को पनि होला, 5,000 को पनि होला, तर मेरो खल्ती र मेरो आर्थिक अवस्था हेरेर हिन्ने हो। त्यो हिसाबले चाहिँ कपडा लगाइन्छ। त्यस्तै हिसाबले मैले चाहिँ एक महिनामा दुईवटा गीत निकाल्छु, रेकर्डिङ गर्छु भनेर त हुँदैन। त्यसलाई चाहिँ लगाउने टाइम, त्यसमा सिर्जना र कतिको हामीले चाहिँ सन्देशमूलक छ। यो नाच्ने भर्गल खालको बनाउँछु, मेरो भ्युअर्स युट्युबमा धेरै जाला भन्दा पनि मैले सन्देशमूलक, मैले एकजना ले सुनेपछि अर्कोलाई अ यस्तो छ नि यसरी जानु पर्ने रहेछ भनेर चाहिँ मैले सन्देश दिन सक्नु पर्यो। अहिले चाहिँ धेरै कुराहरु चाहिँ युट्युबमा भ्यू जाला भनेर भर्गल पनि छ, आदि इत्यादि पनि छ। सीमित रूपमा यस्तो राख्नु भन्दा सन्देशमूलक सन्देशयुक्त तरिकाले जाऊँ र त्यो हिसाबले इन्कम पनि आफूले जागिर गर्दै छु भने जागिर पनि नछोडौं, गरौँ। अनि गीत संगीतबाट पनि इन्कम हुन्छ, नहुने होइन, तर आफू चाहिँ जान सक्ने अवस्था पनि हुनु पर्यो। स्वास्थ्यले पनि साथ दिनु पर्यो। प्रोग्राममा मलाई इन्डिया बोलाउला, कसैले जानु पनि पर्यो। अब मेरो जागिर छ, म दोस्रो नेपालको अर्को कुनामा जानु पर्यो अथवा विदेश जानु पर्यो, युरोप अमेरिका। अब अपर्च्युनिटी आए जहाँ पनि हुन्छ, तर उता जागिर छोडेर एक दिनको प्रोग्रामको लागि त जाने कुरा हुँदैन। आदि इत्यादि कुराले गर्दाखेरि जुन सुकै ठाउँमा आफू जसरी चल्न सकिन्छ त्यसरी हामी लाग्यौं भने एउटा कलाकार बन्न पनि सकिन्छ र इस्टाब्लिश पनि हुन सकिन्छ। र सबैजना यसरी नै लाग्नु भयो होला कलाकारहरु, जुन सुकै खालको गीत गाउने कलाकारहरु साहित्यकारहरु, मलाई त्यस्तै नै लाग्छ। अन्ततिर छु हैन, अन्तमा आफ्नो आफूलाई चिन्ने आफ्नो फ्यानहरु आफ्नो दर्शकहरु उहाँहरुलाई के भन्न चाहनुहुन्छ? आजसम्म मलाई जसरी साथ दिनु भएको छ आगामी दिनमा पनि यसरी नै साथ दिनु हुनेछ र मूल्याङ्कन गर्दिनु हुनेछ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मेरा गीतहरु सुनेर कमेन्ट गरेर हेरेर मलाई हौसला र उत्प्रेरणा दिइराख्नु भएको छ। यो आगामी दिनमा पनि पाइराखौं र यो अवसर दिनु भएकोमा डाँफी टेलिभिजन को सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै फेरि न्यानो अभिवादन नमस्कार टक्राउँदै बिदा हुन चाहन्छु।